विद्यार्थीमा दुई खालका प्रवृत्ति छ हेर्नुस् एउटा समूह छ जो भजन मण्डली हो जसले सत्ताको दैनिक चाहिँ भक्तिगान गाउँछ अर्को समूह छ ठूलो समूह छ जो न्यायको पक्षमा उभिन्छ भ्रष्टाचार आफ्नै पार्टीले गर्यो आफ्नै पार्टीले नेतृत्व गरेको सरकारले गर्यो भने पनि त्यो चाहिँ खबरदार भनेर खबरदारी गर्छ त्यो ठूलो जमात चाहिँ अर्को अर्को समूह छ यहीँनिर तपाईँले सानो समूह भन्दै गर्दा ओली समूहको विद्यार्थी पनि 1,900 केन्द्रीय सदस्य पुगिसकेको अवस्था छ झुन्ड कसरी भन्नुहुन्छ उहाँले भनेका कुरामै किनभने हामी नेपालको राजनीतिको विकृतिको चर्चा गर्दै गर्दा युवाहरूमा भएको राजनीतिक विकृतिको पनि चर्चा गर्नुपर्छ स्वाभाविक हो तर चाहिँ के हो भने मिलनजी जतिको मान्छेले अब एउटा समूहमा चाहिँ झुन्ड छ एउटा अराजक झुन्ड छ सत्ताको भन्ने अनि अर्को समूहमा चाहिँ एकदम विद्यार्थीको हकितको निम्ति काम गर्ने मान्छे छन् भनेर विश्लेषण गर्नुभयो नि यहीँनिरबाट पनि उहाँको र मेरो पनि सहमति सुरु भएन कि माथिका नेताहरूमा त धेरै एकअर्काको आरोप प्रत्यारोप मैदानमै निक्लेर धेरै कुराहरू भन्ने भइसक्यो हिजै होइन तर चाहिँ उहाँको र ममा पनि के भएन भने होला नि विद्यार्थी सङ्गठनभित्र पनि राम्रा पात्रहरू पनि छन् नराम्रा पात्रहरू पनि छन् स्वार्थ समूहहरू पनि हुन्छन् कतिपय मान्छेहरू हुन्छन् तर एउटा पक्षमा चाहिँ झुन्ड मात्रै छ र अर्को पक्षमा चाहिँ राम्रा मान्छेहरू छन् भने राम्रा मान्छेहरूले कुन चाहिँ शैक्षिक एजेन्डा उठाउनु भयो त अहिलेसम्म सत्ताको भक्तिगान गाउन छोड्नुहुन्न जबसम्म उहाँले चाहिँ सत्यलाई सत्य असत्यलाई असत्य भन्न चाहिँ थाल्नुहुन्न तबसम्म एक हुन त गाह्रो छ किनभने किन पनि भने मैले चाहिँ सत्ता भन्छ नि मैले तपाईँको सत्ता भन्ने शब्दमै असहमति भयो कि दुईवटा प्रधानमन्त्री त हुन त मिल्दैन थियो हिजो दुईवटा प्रधानमन्त्री हुन मिल्थ्यो त मिल्थेन दुईवटा प्रधानमन्त्री कुर्सी त नेपालमा थिएन नेकपा एमाले तत्कालीन ठुलो पार्टी थियो प्रधानमन्त्री केपी शर्मा ओली संसदीय दलको नेता प्रचण्डको पनि सहयोगले हुनुभएको हो र एउटा प्रधानमन्त्री कुर्सीमा उहाँ बस्नुभएको होला 2.5 वर्षको सहमति थियो होला पछि प्रचण्डले कमलले कार्यकारी अधिकार पाइसके पाँचै वर्ष प्रधानमन्त्री भन्दै पनि हिँड्नुभएको हो नि त होला आफ्नो ठाउँमा छ तर सत्तामा अब केपी ओली मात्रै सत्तामा हुनुहुन्थ्यो प्रचण्ड सत्तामै हुनुहुन्थेन भन्ने कुरामा मेरो असहमति छ कि सैद्धान्तिक लडाईँ कि जुगाको लडाईँ सैद्धान्तिक लडाईँ होइन अहिले अहिले चाहिँ यो एउटा चाहिँ के हो भने पद प्रधानमन्त्री कुर्सी दुईवटा नहुनु र केपी ओलीको चाहिँ एउटा किसिमको राष्ट्रिय एजेन्डामा अहिले धर्मरायको लोकतन्त्र र विदेश नीतिको निम्ति उहाँ स्ट्रङ उभिनुभयो र उहाँलाई कसरी असफल बनाउन सकिन्छ भन्ने किसिमले चाहिँ पार्टीभित्रै ठुलो 1 वर्षदेखिको षड्यन्त्र भयो र यो एक किसिमको कमरेड प्रचण्ड र माधव नेपाल धेरै समयसम्म सत्तामा बसिरहनु भएको अस्थिर मान्छेहरू नितान्त सैद्धान्तिक लडाइँ हो हाम्रो सिद्धान्तले के भन्छ भने बहुमत चाहिँ अल्पमत चाहिँ बहुमतको अधीनस्थ बस्नुपर्छ भनिन्छ जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन गत पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो र त्यो विघटन पश्चात नेपाली राजनीतिमा देखिएको यो अन्तर्विरोध नेपाली राजनीतिको यो अन्तर्कलह र पार्टीको आन्तरिक खिचातानीकै कारण प्रधानमन्त्री केपी शर्माले यो प्रतिनिधि सभा विघटन गरेको भनेर अभिव्यक्ति दिँदै गर्दा त्यसपछिका पार्टीभित्रका अनेक विद्वन्दहरू दुई समूहहरू एउटा ओली समूह र अर्को दाहाल र नेपाल समूह यतिखेर प्रष्ट रूपमा दुई धारमा विभाजित भएर अगाडि बढेको अवस्था छ अब विशेष गरी नेपाल दाहाल समूह यतिखेर सडकमा छ सडकबाट प्रतिनिधि सभा विरुद्ध आफ्ना नाराहरू घन्काइरहेको अवस्था छ भने अर्कोतर्फ जो नेकपा अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली समूह भने विभिन्न भेलाहरू आयोजनादेखि लिएर यो जनादेशको कुरा जनताले नै निर्णय गर्ने र जनताबाटै अबको निर्णय आउने भनेर जनता समक्ष नै आफूले यो निर्णय गर्न पुगेको भनेर बताइरहँदा खासमा आन्तरिक खिचातानी के का लागि भन्ने कुराहरू एकातर्फ छँदैछ र सँगसँगै उसको भातृ सङ्गठन अनेरा सबैभित्र पनि जसरी पार्टीमा अन्तर्विरोध देखिएको छ त्यस्तै अन्तर्विरोध पनि छत्ताछुल्ल रूपमै बाहिर आइसकेको अवस्था छ एकले अर्कोलाई कारवाही गर्नेदेखि लिएर विभिन्न समूहहरू नै बनाएर आन्दोलनमा उत्रिने समेत कार्यहरू भइरहेको अवस्थामा के विद्यार्थी सङ्गठनले पार्टी सङ्गठनकै लाइन समातेर अगाडि बढ्नुपर्ने अवस्था हो
हामी विद्यार्थीका हकितमा भन्दा किन पार्टीकै कुराहरुमा पार्टीकै पिछलङ्गु भएर अगाडि बढिरहन्छौं भन्ने विषय आज केन्द्रित हुनेछ र यो विषयका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दुवै जना अनेरा सबिका विद्यार्थी नेता हुनुहुन्छ जो ओली पक्षबाट नारायण चापागाई हुनुहुन्छ भने त्यस्तै गरी नेपाल दहाल पक्षबाट मिलन राई हुनुहुन्छ यहाँहरु दुवै जनाले कुष्ठ रूपमा स्वागत गर्न चाहे धन्यवाद धन्यवाद नमस्कार नमस्ते सुरुमा पार्टी फुटकी एकता नारायण सर अहिलेको वर्तमान परिस्थिति हेर्दा फुट नै हो कुरा नलुकाइकन भन्नु पर्दा यो एक प्रकारको फुट नै हो किनभने जब दुईटा धारका एजेन्डा नै फरक भइसके एउटाको एजेन्डा चुनाव भयो भने अर्कोको एजेन्डा संसद पुनर्स्थापना भयो यो अवस्थामा मैले चाहिँ फुट नै भन्छु तर अब एकता हुने केही सम्भावनाहरू बाँकी छन् र केही युवाहरूले पहल गरेर अथवा पार्टी नेतृत्व पुनः सुझबुझपूर्ण भएर पुनः एक हुने अपेक्षा चाहिँ म व्यक्त गर्न चाहन्छु हजुर अमेलन सर पार्टी फुटकी एकता भङ्ग पार्टी देख्दाखेरि हामीलाई चाहिँ फुटको दिशातिर गएको जस्तो हामी देख्छौँ पार्टीको चाहिँ विधिअनुसार नचलेको कारणले गर्दाखेरि चाहिँ अनियन्त्रित ढङ्गले चलेको कारणले गर्दा पार्टीका बहुसङ्ख्यक नेताहरूले चाहिँ पार्टीको कुरा महत्त्वपूर्ण हुन्छ भनेर कुरा उठाइरहँदा चाहिँ असन्तुष्ट केही झुन्डा जो विधिमा बस्नु परेन चाहिँ नितान्त सरकार र चाहिँ एउटा घेराभित्र मात्रै रमाइरहनु भयो यहीँनिर तपाईँले झुन्ड शब्द प्रयोग गर्दै गर्दा जसरी नेकपा एक थियो जब पूर्व माओवादी केन्द्र मिसिसकेपछि जो माधव कुमार नेपाल समूहलाई लिएर अहिले प्रचण्ड बाहिर जानुभएको छ भने यो झुन्ड कसरी भयो ओली समूहलाई तपाईँले झुन्ड भन्दै रहँदा अर्थ के कसरी विश्लेषण गर्ने तपाईँ हेर्न सक्नुहुन्छ नि त केन्द्रीय कमिटीको जुन 441 थियो पछि विभिन्न उसले गर्दा नियुक्ति राजकीय पदमा हुने राजदूत घटाउँदाखेरि 37 हुन्छ होइन चाहिँ त्यतिमा चाहिँ 437 300को हाराहारीमा एकतिर भइरहँदाखेरि अनि सचिवालय स्थायी कमिटीको चाहिँ त्यो रेसियो पनि हेर्दाखेरि त त्यो सानो समूहलाई त हामीले झुन्ड त भन्ने होला नि होइन नारायणजी साँच्चै झुन्डले सरकार चलाइरहेको अवस्था हो अहिले यो झुन्डले सरकार चलाएको भन्ने कुरामा म असहमत छु किनभने यो पार्टी एकता गर्दा नै एक किसिमको भागभन्डाकै आधारमा एकीकृत गरिएको थियो जस्तै प्रचण्डलाई प्रचण्ड कमरेड अथवा पूर्व एमाओवादलाई एमालेमा मिसाउँदाखेरि नै 40% दिने सहमतिमा मिसाइएको थियो 40% दिने सहमतिमा मिसाएर 40% केन्द्रीय सदस्यसहित एमालेभित्रै पनि केही समूहहरू थिए उपसमूहहरू थिए र ती उपसमूहहरू वास्तवमा ती उपसमूहहरू एक किसिमले स्वार्थ समूहहरू जस्तो भएर जब परिवर्तन भए त्यो बेलामा चाहिँ प्रचण्ड कमरेडको एजेन्डा बोक्ने एउटा पार्टीको आधिकारिक धारणाका आधारमा होइन कि एउटा नेताको निकटता भएको र विभिन्न लाभका पदमा बसेका मान्छेहरू नै विभाजन भएर गएका हुन् र प्रचण्डले भनेको मान्ने केही यसमेनहरू माओवादीबाट अलिकति कित्ताबाट जाँदा र माधव नेपालले भनेका मान्छे केही जाँदाखेरि चाहिँ त्यो ठुलो समूह जस्तो देखिएको हो र अझै पनि त्यो पूर्ण रूपमा आधिकारिक रूपमा प्रमाणित हुन बाँकी छ किनभने जुन मुद्दा निर्वाचन आयोगमा छ निर्वाचन आयोगले भोलि कुन आधिकारिक भनेर फैसला गर्ला र त्यसपछि दुई पक्ष बाहिरिए जस्तो देखिँदाखेरि अलिकति ठुलो समूह हो भनेर उहाँहरूले हस्ताक्षर जारी गरे तापनि यसलाई चाहिँ निर्वाचन आयोगले आधिकारिक चाहिँ निर्णय नगरेसम्म यसलाई कुनै पनि प्रकारले झुन्ड भन्ने आवश्यकता तपाईँले यसो भन्दैरहला उहाँकै भाषा प्रयोग गर्ने हो भने त्यहाँ केन्द्रीय कमिटीका मेम्बरहरूको पनि हिसाब किताब गर्नुभएको छ उहाँले त्यो हिसाब किताबलाई हेर्ने हो भने त जुन ओली पक्ष त निकै कमजोर देखिन्छ नि त्यसरी अब तपाईँले पूर्व एमालेको महाधिवेशनदेखि आएका केन्द्रीय सदस्यहरूको कुरा गर्नुहुन्छ भने ओली पक्षमै बहुमत छ तर के हो त भन्दा एक किसिमको सहमतिमा चलेको त्यो पार्टी निर्वाचनमा त पार्टी एक भइसकेपछि बुझाएको त्यहाँ सदस्यहरू हुनुहुन्छ होला नि जे भए पनि बहुमत अल्पमतको कुरा निर्वाचन आयोगले परिभाषित गर्ला त्यही अनुसार निर्वाचन आयोगले चुनाव चिन्ह देला तर तत्कालीन अवस्था के हो त भन्ने बुझ्नु पऱ्यो नि त तत्कालीन अवस्था के हो त भन्दा विगतमा सहमतिका आधारमा चल्ने र दुईवटा पार्टीका नेतृत्व अध्यक्ष हुने गरी पार्टीमा विभिन्न मान्छेहरूलाई समावेश गर्ने एउटा केन्द्रीय कमिटी बनाइयो त्यति बेला पनि एउटा जम्मू केन्द्रीय सदस्य कमिटी थियो अहिले विभिन्न नेताहरूको लिगेसीका आधारमा स्वार्थका आधारमा केही विभाजन भएका छन् तर वास्तवमा कमरेड प्रचण्ड माधव नेपाल समूहले दाबी गरे जस्तो यदि यथार्थ हो कि होइन
त्यो चाहिँ हस्ताक्षर निर्वाचन आयोगले प्रमाणित नगरुन्जेलसम्म भन्न मिल्दैन र यसलाई कुनै पनि झुन्ड भन्न मिल्दैन किनभने हिजो दुई तिहाई बहुमत प्राप्त सरकार नेकपाको थियो र त्यो सरकारको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली उहाँले सरकार चलाउँदा चलाउँदै यो बिचमा देखिएका एक वर्षको अन्तरालमा देखिएका विभिन्न स्वार्थ समूह र विवादहरूका कारणले गर्दा आज संसद विघटन भएको हो र संसद विघटन पश्चात अब कम्तीमा चाहिँ को कता हो कति केन्द्रीय सदस्य हो पार्टी फुट्ने हो कि होइन यो कुरा चाहिँ अब अदालतको निर्णय पनि अदालतमा छ सम्बन्धित अदालतमा छ निर्वाचन आयोगमा छ त्यस कारणले अहिले गरेको दावीलाई चाहिँ मैले सत्य मान्दिनँ हजुर मिलनजी अब यसरी समग्रमा हेर्ने भने पार्टी अब एक भएर जाने अवस्था देखिँदैन भनेर विश्लेषण पनि गर्दै गर्दा जस्तै तपाईँले अघि पनि भन्नुभएको छ यो केन्द्रीय समितिहरूको केन्द्रीय मेम्बरहरूको कुरा प्रसङ्ग उठाइरहँदा तपाईँहरू सडकमा पनि हुनुहुन्छ सडकमा छौँ अवश्य अर्को कुरा तपाईँहरूले प्रधानमन्त्री ओलीलाई काम गर्न दिइएन भन्ने कुरा पनि त्यहाँभित्रबाट आएको छ किन काम गर्न नदिएको जनादेश पाँच वर्षको जनादेश पाएको प्रधानमन्त्रीलाई पार्टीभित्रैबाट किन अन्तर्विरोध किन अन्तर्घात पहिलो कुरो हामीले महत्त्वपूर्ण एउटा पार्टी संरचनामा रहेपछि ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने पार्टी एउटा विधिले चलेको हुन्छ पार्टीभित्र एउटा नियम हुन्छ विधान हुन्छ निर्णय हरेक कुराको निर्णय गर्ने प्रक्रियाहरू हुन्छ अनि त्यहाँदेखि चाहिँ पूर्व तपाईँकै भाषामा भन्नुपर्दा ओली समूह भन्ने गर्नुहुन्छ विशेष गरी म त्यसलाई स्वार्थ समूहदेखि बाहेक अरू केही देख्दिनँ होइन के उहाँहरूले के भन्नुहुन्छ भने जनताको बहुदलीय जनवादलाई फेरि बिउताउनुपर्छ भनेर अहिले चाहिँ तथा नाम चाहिँ साइबर सेना ले चाहिँ आवाज उठाइरहेको चाहिँ सामाजिक सञ्जालमाहरू देख्न सक्छौँ तर उहाँहरूले यो एउटा कुरा यो बिर्सिनुहुन्छ कि मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादमा एउटा महत्त्वपूर्ण कुरा छ त्यो कुरा चाहिँ उहाँहरूले बिर्सिनु भएको छ के हो भने चाहिँ बहुमतको निर्णय चाहिँ बहुमतको निर्णय अनिवार्य रूपमा अल्पमतले मान्नुपर्छ भन्ने हुन्छ होइन विगतमा हेर्दाखेरि हामीले काम गर्न दिएनौँ विशेष गरी माधव नेपाल प्रचण्ड समूहले काम गर्न दिएन भनेर चाहिँ भन्ने गरिन्छ म त त्यो त देख्दिनँ किनभने एउटा विधिभित्र बस्दा चाहिँ प्रक्रियाभित्र बस्दा चाहिँ काम गर्ने पार्टीले कहाँ असहयोग गर्यो तपाईँ आफै विचार गर्नु न पार्टीले असहयोग गरेको त्यति बेला ठहरिन्छ जति बेला चाहिँ पार्टीले ल्याएका चाहिँ बजेटहरू चाहिँ पार्टीभित्रका मान्छेहरूले फेल गराइन्छ होइन त्यो त कहीँ पनि गराइएन विकास निर्माणको कुराहरू आयोगमा सभामुख जतिको मान्छे नपुग्नु आन्तरिक रूपमै विभिन्न पद प्रतिष्ठाकै लडाइँ जुगाकै लडाइँ भनौँ यो लडाइँका लागि प्रधानमन्त्रीलाई बारम्बार हटाइने प्रयास गर्नु त होइन प्रचण्ड र नेपाल समूहको खेल त्यतिखेर पक्कै थियो नि त्यहाँनिर यो सबै बवण्डरको जड चाहिँ म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै देख्छु किनभने उहाँ बैठकमा आउनु हुँदैन निर्णय मान्नुहुन्न बैठकका कुनै पनि बैठकको म निर्णय मान्दिनँ भन्नुहुन्छ होइन यो समग्र चाहिँ पार्टीभित्रका विभिन्न संरचना विभिन्न संरचनामा चाहिँ भएका छलफलहरूमा कहीँ पनि केपी शर्मा ओली प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मान्नुभएको जस्तो देखिँदैन उहाँको एकलौटी प्रवृत्तिले विभिन्न प्रकृतिका चाहिँ राजनीतिक नियुक्तिहरू भए विगतमा त्यो उहाँले एकलौटी व्यक्तिगत ढङ्गले गर्नुभयो किनभने उहाँ प्रधानमन्त्री त पार्टीको चाहिँ एउटा जनता पार्टीको तर्फबाट हुनुभएको हो नि जनताले चाहिँ जनमत त पार्टीलाई दिएको हो नि तर उहाँले निर्णय जहिले पनि एकलौटी ढङ्गले गर्नुभएपछि त्यो कुरोमा आपत्ति त छैन एकलौटी तर असहयोगले भनेको त कहीँ देखिएको त छैन नि त यो कुरामा एकदम पूर्ण असहमति छ उहाँको कुरामा किन पूर्ण असहमति छ त भन्दा विगतमा सुरुमा नेकपा संयुक्त भएर एउटा सहमतिको आधारमा निर्वाचनमा गयो त्यति बेला निर्वाचनमा जाँदा प्रधानमन्त्री केपी शर्मा ओली नहुँदै उहाँको नेतृत्वमा एक किसिमको हिजो नाकाबन्दीको बेलामा फेस गरेका कुराहरू उहाँले चाहिँ राष्ट्रको निम्ति लिएका अडानहरू ती अडानहरूको आधारमा र वाम एकता पनि भएको कारणले मैले चाहिँ एउटा व्यक्तिको मात्रै भोट आएको भन्दिनँ वाम एकता पनि भएको कारणले नेपाली जनताले दुई तिहाई मत दिएर पठाए र संसदीय दलको नेता सर्वसम्मत रूपमा केपी शर्मा ओली चयन हुनुभयो र सर्वसम्मत रूपमा चयन भएर उहाँ प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री हुने त्यति धेरै प्रगतिशील मान्छेहरूले त प्रधानमन्त्री चयन भइसकेपछि मन्त्रीमण्डल गठनमा चाहिँ यस्ता यस्ता टेक्निकल मेन पावरहरूलाई ल्याउँ राम्रा मान्छेलाई ल्याउँ भनेर सहमति गरेको भए पनि त हुन्थ्यो नि सुरुमै जब प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो त्यही दिन कस्तो कुरा भयो भन्दा गुटको आधारमा मन्त्रीहरूको विभाजन भयो त्यो प्रधानमन्त्रीले झेल्न सक्नु भएन हिजो प्रधानमन्त्री
प्रचण्ड जीका आफ्ना मान्छेहरू मन्त्री बनाउने, माधव नेपालले पनि आफ्ना मान्छेहरू मन्त्री बनाउन दिने, अनि केपी शर्मा ओलीले पनि आफ्ना मान्छेहरू मन्त्री बनाउन दिने, र त्यहीबाट चाहिँ के भयो त भन्दा एक किसिमको बाध्यता तपाईँले भनेको यो त संस्कारै जस्तो देखिन्छ। विगतमा पनि यो विगतका सरकार पनि यो भएको अहिलेको सरकारमा पनि यो छँदैछ। यो सरकार फरक तरिकाले चल्छ कि भन्ने अपेक्षा थियो। फरक तरिकाले चल्नको निम्ति सुरुमै एउटा ठेस लाग्यो, किनभने हो उहाँहरूले भन्नुहुन्छ अस्तो लक्ष्मी साकेलाई मुख्यमन्त्री नबनाएर डोरमणि पौडेललाई किन बनाएको भन्नुहुन्छ। के बिना मगर भन्दा प्रतिभाशाली अरू मान्छेहरू महिलाहरू थिएनन् त मन्त्री बनाउन थिए, तर त्यति बेलामै नेताहरूले के गर्यो भने आफ्ना यस्मिनहरूलाई मन्त्री बनाउने खालको निर्णयहरू गर्नुभयो। त्यसमा हाम्रो पनि एउटा विमति थियो, र त्यसपछिको क्रियाकलापहरू हेर्नु ल होला, सहमति एउटा 2.5 वर्ष चलाउने होला के होला, तर 2.5 वर्षपछि पनि त प्रधानमन्त्री कमरेड प्रचण्डले चाहिँ प्रधानमन्त्री केपी ओली 5 वर्ष नै सरकारको प्रधानमन्त्री हुने हो भन्नुभएको हो नि त। त्यो भनिसकेपछि पनि जहिले पनि लाग्यो कोरोनाको यत्रो कालखण्ड छ, 1 वर्षदेखि देश चाहिँ एउटा अन्यलतामा छ, लकडाउनमा छ, यो बेलामा निर्वाचित प्रधानमन्त्रीले संवैधानिक परिषदको मिटिङ गर्न सक्दैन, त्यसमा चाहिँ प्रतिपक्षी दल जाँदाखेरि चाहिँ सत्तापक्षी नेताहरू जाँदैनन्, र अनि पार्टीमा छलफल हुनु एकदम राम्रो, उहाँले भनेको एउटा कुरा म सहमत छु, पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्नुपर्छ, स्थायी कमिटीले निर्णय गर्नुपर्ला, अथवा सचिवालयले निर्णय गर्नुपर्ला, अथवा 2 अध्यक्ष बसेर निर्णय गर्नुपर्ला, यो विषय मेरो सहमति छ, तर निर्णय कस्ता भन्ने हुन्छ कि त्यहाँ निर्णय कस्ता के उहाँहरू चाहिँ कोरोनाले आपतमा नेपाली जनता छन् स्वास्थ्य क्षेत्रमा यो निर्णय गर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर जानुभयो त, जानु भएन नि त, उहाँहरू त के लिएर जानुभयो त, आफूले भाग पाइन मात्रै, सधैँको मिटिङ छ प्रत्येक बैठकमा, अनि प्रधानमन्त्रीले किन बैठक बहिष्कार नगर्ने, आरोप पत्र पेस गरेको बैठकमा किन जाने, त्यहाँ त राजनीतिक एजेन्डा भए उहाँ जानुहुन्थ्यो होला। अब ठ्याक्कै बताइदिनुहोस्, प्रधानमन्त्रीले काम गर्न नसकेको हो या काम गर्न नदिएको हो? यो अर्थमा मैले एउटा कुरा के भने, नेपालको सिस्टममा सबै मान्छे सक्सेस 100% सफल प्रधानमन्त्री मैले भन्दिनँ। मैले किन भन्दिनँ भने मैले त्यसरी युवा भएर चाहिँ 100% भने त्यो एउटा दर्शकप्रति नेपालप्रति पनि त्यो एउटा अपमान जस्तो हुन्छ। तर के अर्थमा प्रधानमन्त्री सफल हो भन्छु भन्दा, उहाँहरूले लिएका मन्त्रालयमा कति काम गर्नुभयो त, ल उहाँहरूले भागभन्डामा मन्त्रालय लिनुभएको थियो नि त, खानेपानी मन्त्रालय लिनुभएको थियो कि, आजसम्म मेलम्चीको बारेमा एउटा चर्चा गरेको कहीँ सुन्नु भएको छ खानेपानी मन्त्रीले? छैन। शिक्षा मन्त्री नारायण काजी श्रेष्ठबाट सँगै आउनुभएका गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो, के तपाईँले समाजवाद बनाउने भनेर गिरिराजमणि पोखरेल अथवा नारायण काजी श्रेष्ठले चाहिँ समाजवाद बनाउने भनेर कमरेडले पार्टी कमिटीमा मिटिङमा बैठकमा गफ गर्ने, तर आफ्नो कोटाको मन्त्रीलाई चाहिँ कहिले समाजवादी शिक्षा प्रणालीको विषयमा एजेन्डा ल्यायो त भनेर कहिले प्रश्न नगर्ने? ल हेर्नु त, शिक्षा क्षेत्र अहिले कस्तो डेढ लाख थियो, 3 वर्षदेखि कक्षा 11 को करिकुलमको बहस चाहिँ अहिले सर्वोच्च अदालतमा। यो विषय म शिक्षा र विद्यार्थी सङ्घको विषय चाहिँ म एकैछिनपछि जोड्छु, म पुनः मिलनजीसँग जोडिन चाहेँ। अब जसरी उहाँले भनिरहनु भएको छ, उहाँको सार बुझ्दाखेरि प्रधानमन्त्री ओलीलाई पार्टीभित्रैबाट काम गर्न नदिएकै हो र उहाँले चाहिँ काम गर्न नसकेकै कारण जनादेशमा जानु परेको हो भनेर उहाँले भन्दै गर्दा, किन काम गर्न किन नदिएको? जनादेश त नेकपालाई आएको हो नि, यानि कि नेपाल पक्षलाई पनि आएको होइन, दाहाल पक्षलाई पनि आएको होइन, ओली पक्षलाई पनि आएको होइन नि, समग्र नेकपालाई जनादेश आउँदै गर्दा तपाईँहरू किन विखण्डन? नारायणजीले भनेको कुरा एउटा मलाई हास्यास्पद लागिरहेको छ कि, किनभने यो चाहिँ कस्तो हो भने हलो अड्काउने अनि गोरु छुट्ने जस्तो कुरो भयो। शिक्षाको कुरो म अलिकति जोडेँ, म आफै पनि शिक्षा मन्त्रीलाई चाहिँ भेटेको छु त्यो बेला, होइन, उहाँहरूले लिनुभएको मन्त्रालय भनेर चाहिँ इङ्गितै गरेर भन्नुभयो, होइन, शिक्षा मन्त्रीलाई विभिन्न युनिभर्सिटीहरूको भिसी नियुक्ति भइरहेको थिएन, पोखरा युनिभर्सिटीदेखि लिएर अन्य युनिभर्सिटीहरूको पनि भिसी नियुक्ति भइरहेको थिएन, अनि हामीले चाहिँ रञ्जित तामाङको नेतृत्वमा गएर चाहिँ इन्फर्मल्ली चाहिँ भिसी नियुक्ति गर्नुहोस्, यसले चाहिँ शिक्षा क्षेत्रमा अस्तव्यस्तता चाहिँ सिर्जना गरिरहेको छ भनिरहँदाखेरि, यो मेरो इनिसिएसनको कुरा भएन, यो मेरो कन्ट्रोलभन्दा बाहिर जानुभयो भनेर भन्नुभयो। अनि कसको इनिसिएसनको कुरा हो त भन्दाखेरि, यो त पार्टी अध्यक्ष केपी ओलीले यो कुरो अड्काएर राख्नुभएको छ भनिरहँदा, मैले शिक्षा मन्त्रालयको चाहिँ उदाहरण मात्रै दिएको, खानेपानीदेखि लिएर चाहिँ अर्को कृषि मन्त्रालय तपाईँ कल्पना गर्न सक्नुहुन्छ, अगाडिदेखि नै भागभन्डामा परेको मन्त्रीहरू भनेर साह्रै सहजै ढङ्गले काम गर्न दिएको जस्तो चाहिँ मलाई लाग्दैन, होइन, त्यो कारणले गर्दा चाहिँ उहाँहरूले अहिले चाहिँ यसरी भन्ने ठाउँ पाउनुभयो, होइन, तर उहाँहरूले यो बिर्सिँदै हुनुहुन्छ कि त्यो सरकारको नेतृत्व चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको थियो भन्ने कुरो चाहिँ बिर्सिनुहुन्छ। पार्टीले चाहिँ असहयोग गर्ने कुरो त पछिल्लो चोटिका कुराहरू गर्नुभयो, संवैधानिक परिषदको बैठकमा चाहिँ बैठक बस्न दिएन भन्ने कुरा गर्नु, त्यो त पछिल्लो चोटिको हामीले चाहिँ फ्लोरमा आएको गतिविधि मात्रै देख्यौँ, चरणबद्ध यो त सिलसिलेवार
चाहिँ घटनाक्रमहरु चाहिँ बैठकमा नआउने चाहिँ नेताहरुलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अपहेलना गर्ने खालका चाहिँ भाषा शब्दहरु प्रयोग गर्ने एस्ता एस्ता घटनाले गर्दाखेरि त्यो चाहिँ अन्तिम फेजको कुराहरु हामी विश्लेषण गरिरहेका छौं तर त्यो सबैको दोषी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै देख्छौं हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको चाहिँ एउटा नेता बनाएर त्यहाँको चाहिँ त्यहाँ पठाएको हौ ध्रुवे हात्ती बनाउन त पठाएको थिएनौ हैन तर उहाँ ध्रुवे हात्ती बन्नुभयो त्यो बडो चाहिँ विडम्बनाको कुरा छ यसको जवाफ नारायणजीले दिदिए मैले चाहिँ कसरी प्रस्तुत हुन्छु भने जस्तै अब यत्रा मन्त्रालयहरू थिए मन्त्रीहरू विभाजन थिए तपाईँहरूले अब यसो औँलामा गर्न सकिने राम्रो काम गरेका मन्त्रीहरू तपाईँहरूलाई पनि केही न केही होला नि त अहिले यसो हेर्नुभयो भने प्रधानमन्त्री कुर्सीबाट गर्ने कामहरू के थिए त प्रधानमन्त्रीको कुर्सीबाट राष्ट्रियताको सवालमा आवाज उठाउनु अथवा राष्ट्रियतालाई बलियो बनाउनु एउटा उहाँको दायित्व थियो होला त्यो विषयमा त हामीले हेरेकै छौँ लिपुलेख लिम बेदुरा हो कोर्समै करिकुलममै ल्याउनु पर्थ्यो भूमि नै फिर्ता गर्नु पर्थ्यो हामीले भूमि नै चाहन्छौँ तर पनि कम्तीमा एउटा कदम प्रधानमन्त्रीले लिनुभयो विगतका प्रधानमन्त्रीहरू 9 महिना प्रधानमन्त्री हुँदाखेरि 2-3 चोटि भारत जाने चलन थियो त्यो चलनलाई ब्रेक भएको छ नेपालको साना साना माइक्रो म्यानेजमेन्टका कुराहरू हुन्थे त्यो सबै ब्रेक भएको छ र प्रधानमन्त्रीको कुर्सीबाट उहाँले जुन किसिमको एउटा राष्ट्रिय इनिसिएसन लिनुभएको छ त्यो त ठिकै छ परराष्ट्र मन्त्रालयले अथाह प्रगति गरेको छ त्यो पनि सत्य हो भौतिक पूर्वाधार मन्त्रालयतिर सुधारहरू भएको छन् त्यो पनि सत्य हो यी सबै तपाईँहरूले यदि मन्त्री मन्त्री खेलाउनु स्वास्थ्य मन्त्री हिजो उपेन्द्र यादव हुनुहुन्थ्यो उहाँले राजीनामा दिनुभयो भन्नुभयो यसको मतलब तपाईँले भनेको मैले भनेको चाहिँ प्रधानमन्त्री ओलीले लिएर आएका मान्छेबाट निर्माण भएका अथवा सम्बन्धित मन्त्रालयमा काम भएको छ अन्य मन्त्रालयमा काम भएको छैन अब अहिले लैन ल भूमि व्यवस्था मन्त्रालयमा हेर्नुहोस् सर्वोच्च शिखर सगरमाथाको उचाइ नापियो त्यो मात्रै ठुलो काम भन्दिनँ म कति सरकारी भूमि अतिक्रमित भूमिहरू फिर्ता भएका छन् अनि तपाईँले चाहिँ सुकुम्बासीको लागि लाल पूर्जा दिएर कामहरू सुरु भएका छन् गरिब परिचय पत्रका कामहरू सुरु भएका छन् होइन अब स्वास्थ्य मन्त्रालयमा हेर्नुभयो भने हिजोका दिनमा भएनन् कोरोना कालमा केही विशृङ्खलता आए तापनि प्रत्येक नेपालको प्रत्येक स्थानीय तहमा एकै दिन हस्पिटलहरू शिलान्यास भएको छ आर्थिक क्षेत्रमा पनि यत्रो डामारोलको अवस्थामा पनि युवराज खतिवडाले जुन किसिमको बजेटको स्टडी गर्दाखेरि राम्रै कुराहरू भएको छ तर ल हेर्नु तपाईँले अब हिजो भागभन्डामा बाँडिएका मन्त्री भन्ने पक्षबाट कतिको काम भएको छ तपाईँले हेर्नु हिजो काम गर्न दिएन भने त एकै वर्षमा राजीनामा दिएको भए त हामी स्वागत गर्थ्यौँ प्रधानमन्त्री केपी ओली खराब हुनुहुँदैछ कि भनेर प्रश्न गर्थ्यौँ हजुर उहाँले कामै गर्न दिनु भएन रे भिसी नियुक्ति गर्न पनि दिनु भएन रे शिक्षा क्षेत्रमा योजना ल्याउन पनि दिनु भएन रे केही गर्न पनि दिनु भएन रे भने 3 वर्षसम्म केही दिन पार्टीमा आएर त्यो छलफल गरेको भए चाहिँ मेरो पनि समर्थन हुन्थ्यो कि मिलनजी उहाँले लामै फेरिस्त बताउनु भयो यो काम गरियो भनेर समूह जहाँ कि ओली समूहले अथवा प्रधानमन्त्री ओलीले आफूले नियुक्ति गरेका मन्त्रालय मन्त्रीहरूका र मन्त्रालयका कुराहरू उहाँले गर्दै गर्दा के साँच्चै तपाईँको समूहबाट तपाईँको त्यो पार्टीबाट त्यो पार्टीको समूहको एउटा छ नि त्यहाँबाट गएका मन्त्रीहरूले काम गर्न नसक्यो उहाँको कुरो चाहिँ मलाई कस्तो लाग्यो भने यो उहाँले अहिले के गर्दै हुनुहुन्छ भने म पित्तललाई सुनको जलप लाएको जस्तो कुरो गर्दै हुनुहुन्छ क्या तपाईँको तत्कालीन चाहिँ सञ्चार मन्त्री गोकुल बास्कोटामाथि 70 करोडको चाहिँ आरोप किन आयो त त्यो प्रकरण पनि आयो होइन अब चाहिँ केपी शर्मा ओलीले नियुक्ति गरेका चाहिँ मन्त्रीहरू चाहिँ दुधले धोएको छन् त अब भर्खरै चाहिँ स्वास्थ्य मन्त्रीमा चाहिँ स्वास्थ्य सामग्री खरिदको चाहिँ कुरामा हेनामेना भएको छ भन्ने चाहिँ प्रश्न चिन्ह किन आयो वाइट बडी काण्ड चाहिँ किन आयो त्यो कारणले गर्दा हेर्नुहोस् उहाँले जे जे आरोप लाउँदै हुनुहुन्छ र चाहिँ प्रधानमन्त्री किताकाटका आधारमा चाहिँ फरक प्रचण्ड माधव समूहका मन्त्रीहरू चाहिँ ले काम गरेनन् भन्ने कुरो चाहिँ म निराधार देख्छु किनभने त्यहाँ हलो अड्काएर गोरु चुट्ने काम भइएको छ होइन अनि प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गर्नुभएका मन्त्रीहरू भ्रष्टाचारका कुरामा चाहिँ बढी चाहिँ गाँसिन्छन् किन के संरक्षण गर्दै हुनुहुन्छ उहाँले होइन स्वयं प्रधानमन्त्री त म भ्रष्टाचार पनि गर्दिनँ र गर्न दिन्न भनेर अगाडि बढिरहनु भएको प्रधानमन्त्री हो नि त मैले त्यो एउटा रमाइलो चाहिँ एउटा पत्रिकामा कार्टुन देखेको थिएँ होइन त्यो प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भनिरहँदाखेरि टेबल मुनिबाट चाहिँ ब्रिफ केस चाहिँ लेनदेन गरिरहेको म त्यो कार्टुन सम्झेर बडो हाँसेको थिएँ क्या प्रधानमन्त्रीको नाखै मुनि चाहिँ भएका मन्त्रीहरू भ्रष्टाचारमा किन बार बार गर्नुभयो भएन त्यो चाहिँ पछिका कुराहरू होला चाहिँ छानबिन होला नहोला आफ्नो ठाउँमा छ तर प्रश्न चिन्ह खडा हुनु त्यो महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीकै कार्यकालमा केही ठुला केसहरू पनि त अख्तियारमा तानिसकेको अवस्था छैन त्यसलाई पनि त हामी मध्यनजर गर्नु आवश्यक छैन त्यो अख्तियार यस्तो छ अख्तियार चाहिँ अहिलेको भूमिका कस्तो रह्यो भने प्रधानमन्त्रीले प्रधानमन्त्रीका वरिपरि भएका मुद्दाहरू चाहिँ त्यो छायामा पर्ने अनि त्यहाँदेखि प्रधानमन्त्रीको चाहिँ संलग्नता नदेखिने जस्तो
होइन जनताले आरोप त्यस्तो नलाउने खालकाहरू चाहिँ बजारमा चर्काइने र भएको नभएको आरोप प्रत्यारोप गर्ने र अख्तियार चाहिँ त्यो कुरालाई चाहिँ मुखदर्शक बनेर हेर्ने अख्तियारको गतिविधि त म त त्यस्तो सन्तुष्टजनक त देख्दिनँ। त्यसरी अब आरोप प्रत्यारोपकै हिसाबमा जाँदाखेरि चाहिँ नेपालमा भ्रष्टाचार छैन, हिजो थिएन, आज बाहिर आए, यी सबै विषयहरू एउटा भ्रष्टाचार विरोधी हामी पनि हौँ, सबै भ्रष्टाचार विरोधी हुनुपर्दछ। र गोकुल बास्कोटाको केस पनि उहाँको टेप प्रकरण आयो, राजीनामा दिनुभयो, अख्तियारमा मुद्दा होला, मुद्दा छिनोफानो होस् भन्ने चाहन्छौँ, हामी पनि छिटो हुन्छ भन्ने चाहन्छौँ। तर अब सत्ता शक्तिको केही प्रभाव पनि हुँदैन होला भन्ने कुरामा पनि मैले किनभने धेरै त्यो एकरो विश्लेषण पनि गर्न चाहन्न। तर के हिजो क्यान्टोनमेन्टको प्रकरण पनि भ्रष्टाचारमा आएको होइन त, हो नि? के त्यो भ्रष्टाचारको विषयमा कहिल्यै छानबिन भएन, यतिका वर्षसम्म पनि छानबिन भएन, के त्यसमा कमरेड प्रचण्डको पनि केही दबाब छ कि? प्रश्न त जनताले गर्छन् नि त। अब स्वास्थ्य क्षेत्रको सामान खरिद गर्दा अहिले धेरै मात्रामा सामानहरू खरिद गर्ने बेलामा अब नेपालमा लगभग आजसम्म त कुनै सिस्टमै थिएन, एउटा सिस्टम बस्न खोज्ने बेला थियो, परिस्थिति थियो, यो सिस्टम बस्न खोज्ने बेलामा केही माफियाहरूको चलखेल भएन होला भन्दिनँ म, ती एजेन्डाहरू छानबिन हुनुपर्छ, जो ओली पक्षको भए पनि प्रचण्ड पक्षको भए पनि, केपी ओली कमले आफै भ्रष्टाचार गरेको भए पनि त्यो पनि छानबिन हुनुपर्दछ। तर कुरा के हो त भन्दा कोही कोही काम गर्दा गर्दै भ्रष्टाचारका कुराहरू बाहिर आएका छन्, कति अख्तियारमा पनि तानिएका छन्, तर कामै नगरी बसेका मन्त्रीहरू पनि हुनुहुन्छ कि, केही पनि चर्चा नै भएन, वन मन्त्रालयको केही पनि नयाँ किसिमको कानुनै आएको छैन, वन मन्त्री शक्ति बस्नेत हुनुहुन्छ। मैले भन्न खोजेको के हो भने एउटा युवाको नाताले प्रत्येक मन्त्रालयहरूबाट एउटा समाजवादी कार्यक्रम कदमहरू आउँछन् होला भन्ने अपेक्षा थियो, ती केही पनि नआउने, आफ्ना भागमा मन्त्रीहरू पनि लिने, आफ्नो नजिकका मान्छे मन्त्री पनि बनाउने, अनि त्यसपछि ती मन्त्रालयका एजेन्डाका बारेमा पार्टीको मिटिङमा लाँदैन लाने, आरोप पत्र लिएर जाने, अनि आफ्ना पक्षीय मान्छेलाई यो भन् प्रधानमन्त्री विरुद्ध राजीनामा माग भनेर चाहिँ, अनि त्यसपछि त्यो छलफलमा लगेपछि अनि प्रधानमन्त्रीले चाहिँ नेपालको त्यो पार्टीको मिटिङ बहिष्कार गर्न थाल्नुभएको हो, यो सत्य हो। अब भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली बाध्यात्मक अवस्थामा जनादेशमा जानु, बाध्यात्मक अवस्थामा, किनभने यो एक वर्षदेखिको समाचार हो, तपाईँले हेर्नुभयो होला नि, प्रत्येक दिन तपाईँ मुख्य मिडियाको समाचार 8 बजेको समाचार खोल्नुभयो भने नेकपाभित्रको आन्तरिक विवाद भनेको छ, त्यो विवादले फेरि जनतालाई छुनेकै विवाद छ, एजेन्डा छैन त्यहाँ, हेर्नु है, जनतालाई छुने एजेन्डा छैन, सहमति भएन भनेको छ होइन, त्यही किसिमको मात्रै आन्दोलन गरेको छ, अनि कोरोनाको यत्रो कालखण्ड छ, देशमा लकडाउन छ, हो त्यति बेला औषधिमा किन भ्रष्टाचार भयो भनेर प्रचण्ड कमरेडले माधव कमरेडले आवाज उठाएको भए आज म पनि होइन उहाँहरूले राम्रो गर्नुहुने रहेछ, केपी ओली पो खराब भइसक्यो भनेर मेरो मनमा पनि प्रश्न आउँथ्यो होला, तर उहाँले हिजो जनतालाई छुने कुनै एजेन्डा बोक्नु भएन, उखु किसानहरू आन्दोलन गर्दा पनि कुनै एजेन्डा बोकेर हिँड्नु भएन, तर चाहिँ जब अमूर्त खालको एउटा आरोप पत्र व्हाइट बडीको कान्ड उहाँले भन्नु, व्हाइट बडी कसका पालामा सुरु भएको होइन, यी विभिन्न किसिमका चाहिँ प्रकरणहरू एमसिसीको कुरा कसको पालामा सुरु भएको, यी यावत कुराहरू त छन् नि, त्यस कारणले गर्दा म के भन्छु भने एक वर्षदेखि प्रधानमन्त्री एक्सर्साइज गर्नुभएको हो, पार्टी मिलाउन बल गर्नुभएको पनि हो, र अब जम्मा 2 वर्ष बाँकी थियो, 2 वर्ष बाँकी थियो, यदि जनतामा जाँदा जनताले नेताहरू त चिन्छन् नि, जनताले राम्रो गरेको भए उहाँहरू जित्नुहुन्थ्यो होला, फेरि प्रधानमन्त्री हुनुहुन्थ्यो होला होइन, यो त्यस कारणले गर्दा मलाई चाहिँ अहिलेको आरोप पत्र केवल एउटा जागिर बचाउने किसिमले मात्रै लोकतन्त्र आफू खेल्ने फुटबल मैदान चाहिँ भत्कियो भनेर एउटा किसिमको जनतालाई फेरि गुम्रामा राखेर आन्दोलनमा ल्याउने, यो कोरोनाको बेलामा चाहिँ एउटा मासमा चाहिँ झन् देशमा सङ्कट ल्याउनको निम्ति उहाँहरू आन्दोलन गर्दै हुनुहुन्छ। मिलनज्यू, अब यावत प्रसङ्गहरू छन् नेकपाभित्रका, आन्तरिक किचलो आफ्नो ठाउँमा छँदैछन्, विगत 3 वर्षदेखि पार्टी सँगसँगै विद्यार्थी सङ्घ पनि एक भएर गएको थियो, प्रतिपक्षले सडकमा ओर्लिँदा अथवा प्रतिपक्षले केही विरोधका कार्यक्रम ल्याउँदा तपाईँहरू एकमुख भएर लाग्नुहुन्थ्यो, आज यो अवस्था सिर्जना भइसक्यो कि तपाईँहरू आफै भित्रबाट एक अर्कालाई आरोप प्रत्यारोप गर्दै हुनुहुन्छ, यो अवस्था ठ्याक्कै कानेरबाट सिर्जना भयो, पार्टीले कानेर गल्ती गर्यो र यो अवस्था सिर्जना भयो, ठ्याक्कै बुदागत रूपमा भनिदिनुहोस्, यहाँदेखि यहाँ गल्ती भयो, यहाँदेखि हामी यसरी अलग्गिन चाहिँ हामी तयार भयौँ अथवा चाहिँ ओली समूह चाहिँ अलग्गिन तयार भयो भन्ने कुरा। ठ्याक्कै यो घटनाक्रमको फेरि यस्तो लाउँदाखेरि मलाई पहिलो कुरो पार्टी एकता नै ठिक ढङ्गले भएको थिएन, किनभने कमरेड प्रचण्ड र केपी शर्मा ओलीले एउटा बन्द कोठामा चाहिँ दुईजनाले गरेको डिसिजन हामी आम कार्यकर्ताले मान्यौँ होइन, पार्टी चाहिँ चुनावमा गयो, चुनावमा जनताले चाहिँ वाम चाहिँ घटकहरूलाई चाहिँ बहुमत दियो, जनताले अनुमोदन गर्यो, सरकार चलि नै रहेको थियो, पहिलो चाहिँ समस्या के आएको थियो भने पार्टी एकीकरण गर्दाखेरि नै चाहिँ भएका सम्झौताहरूमध्ये महत्त्वपूर्ण सम्झौताहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, हामीले वैचारिक रूपमा चाहिँ जनताको बहुदलीय जनवाद कि 21औं शताब्दीको जनवाद भन्ने चाहिँ दुइटै त्यागेर चाहिँ जनताको जनवाद
शब्द त्यहाँ लेखिएको छ त्यहाँ चाहिँ त्यहाँ त्यो लेखिए तापनि मुनि केपी शर्मा ओली का चाहिँ वरिपरिका झुण्डहरूले जनताको बहुदलले जनवाद नै भनेर फेरि पनि चाहिँ सामाजिक सञ्जालमा चाहिँ बबन्डर मचाउन थालियो अर्को कुरो आधा आधा चाहिँ कार्यकाल चाहिँ प्रधानमन्त्री चलाउने अढाई वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले अढाई वर्ष चाहिँ कमरेड प्रचण्डले भन्ने सहमति थियो जब ती सहमतिहरूबाट केपी शर्मा ओली एन्ड कम्पनी चाहिँ पछाडि हट्न सुरु गर्यो र भएका सम्झौताहरू मान्न छोड्यो तब समस्या आउन थालेको एक्ज्याक्ट भन्दाखेरि त्यस पछाडि पनि केपी शर्मा ओलीको गतिविधिमा पार्टीको चाहिँ बहुमतको निर्णय नमान्ने मिटिङमा नआउने राजनीतिक नियुक्ति चाहिँ एकलौटी ढङ्गले गर्ने पार्टीमा कुनै परामर्श नगर्ने तिनवटा बजेट आयो कुनै पनि बजेटमा चाहिँ हाम्रा पार्टीका पनि अर्थविदहरू त थिए होला नि उनीहरूसँग सल्लाह सुझाव लिनु पर्थ्यो होला नि त अर्थविदहरूसँग पनि तपाईँ अन्तर्वार्ता लिनु होला उहाँहरूको आफ्नै गुनासो छ एउटा एक लाइनमा पनि काहीँ पनि चाहिँ सल्लाह लिएको छैन जसले समाजवादी अर्थ चाहिँ अर्थतन्त्र जानेको छ अर्थव्यवस्था ल्याउनको लागि समाजवादसम्म पुग्नको लागि चाहिँ हामी यसरी जानुपर्छ भनेर बुझेको छ उनीहरूसँग एक लाइनको पनि सल्लाह लिएको छैन अब हामी यो यो समस्या यसरी यसरी बढ्दै आएको कुरो त अब विद्यार्थी सङ्घकै कुरा गरौँ सङ्गठनभित्रकै कुरा गरौँ हामी होइन अब म फेरि हाम्रो नारायणजीसँग जोडिन चाहेँ ठिक छ पार्टीले गल्ती गर्यो पार्टी दुई धारमा विभाजित भयो तर तपाईँहरू जस्ता बौद्धिक युवाहरूभित्र पनि यहाँ देखियो नि संयोजक र सहसंयोजकभित्रै एकअर्कालाई कारवाही गर्ने कुरा देखियो तपाईँहरू एक ढिक्का भएर केही समय हिँडिदिएको भए अन्तत पार्टी फेरि एक ठाउँमा आउँथ्यो कि त्योतर्फ किन तपाईँहरू जस्ताका बौद्धिक व्यक्तिहरू बौद्धिक युवाहरू जान सक्नुहुन्न पार्टीले जे गर्यो त्यसैको पछि लागेर तपाईँहरू हिँड्ने अवस्था किन सिर्जना हुन्छ मेरो व्यक्तिगतै कुरो गर्नुहुन्छ भने त म अहिले पनि त्यो पक्षमा छु पर्सनल्ली भन्दाखेरि चाहिँ म अहिले पनि त्यो पक्षमा छु किनभने मैले सामाजिक सञ्जालमा एउटालाई आरोप प्रत्यारोप गर्ने अहिले धेरै खुलेर यस्ता बहसहरूमा समाहित हुने मैले गरेको छैन मेरो नेतृत्वलाई यो आग्रह पनि भएको पटक पटक किनभने कम्तीमा पुरानो नेताहरूबाट एउटा गुटबन्दीको राजनीति एक किसिमको उहाँहरूले ल्याएको परिवर्तनलाई संस्थागत गर्न सक्नुहुन्न कि जस्तो जस्तो अवस्था हुँदाखेरि त युवा नेतृत्वहरू त एउटा एक ढिक्का भएर एकताको पक्षमा दबाब दिने र कम्तीमा चाहिँ पुराना नेताहरूको विकल्पमा कोही पनि साह्रै राम्रो जनताले नमान्दाखेरि युवा नेताहरूको छ नै भन्ने एउटा आशा जगाउनु पर्ने आवश्यकता थियो सङ्गठनमा तर खास कुरा के भइदियो भने सुरुदेखि नै अब जब प्रधानमन्त्री र कमरेड प्रचण्ड र केपी ओली बिचमा दरार पैदा हुन्छ त्यो घटनालाई समातेर दुवै पक्षले एउटा बाजाबाजको अवस्थामा जाने स्थिति आयो र यसलाई चाहिँ अब विद्यार्थी आन्दोलनको केही विकृतिहरूको पक्षमै अलिकति विद्यार्थी आन्दोलनलाई नै पुनर्मूल्याङ्कन गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ र यो तपाईँले भनेको प्रश्न जायज हो र यो जायज प्रश्नमा मेरो पनि सहमति छ र जवाब दिएका छौँ हामी विद्यार्थीहरू एकजुट भएर एउटा सन्देश त दिन सक्थ्यौँ नि हामी विद्यार्थी पार्टी माओपार्टी जे गर गर हामी चाहिँ एक ठाउँमा छौँ है भनेर अलिक दबाब सिर्जना गरेको भए सायद यति ठुलो जनादेश बोकेको पार्टी ले पाँच वर्ष प्रधानमन्त्रीले सरकार चलाउन सक्नुहुन्थ्यो होला धेरै कामहरू हुन्थ्यो होला अर्को चुनावमा योभन्दा अझै राम्रो जनादेश आउन सक्थ्यो होला तपाईँहरूले सन्देश किन दिन सक्नुहुन्न तपाईँहरूले चाहिँ पार्टीकै पछि लागेर हिँड्नुपर्ने अवस्था किन शैक्षिक सुधारका कुराहरू हुनसक्छन् यहाँ भ्रष्टाचार नियन्त्रणका कुराहरू हुनसक्छन् त्यो विषयमा चाहिँ तपाईँहरू नबोल्ने पार्टीले जे गर्छ त्यसको पछि लागेर पार्टीहरूका नेताका पछि लागेर तपाईँहरू जस्तो बौद्धिक युवाहरू हिँड्दै गर्दा भोलिको भविष्य के निकै नै गम्भीर प्रश्न गर्नुभयो होइन तपाईँले भन्नुभएको कुरो एकदम सही हो उहाँले पनि त्यही कुरा भन्नुभयो पार्टीलाई एक ढिका बनाउन विद्यार्थीको चाहिँ भूमिका हुनु पर्थ्यो तर भएन किन भएन भन्ने कुरा पनि बुझ्न जरुरी छ विद्यार्थीमा पनि एउटा भनाइ छ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनिन्छ त्यहाँ चाहिँ विद्यार्थीमा दुई खालका प्रवृत्ति छ हेर्नुहोस् एउटा समूह छ जो भजन मण्डली हो जसले सत्ताको दैनिक चाहिँ भक्तिगान गाउँछ अर्को समूह छ ठुलो समूह छ जो न्यायको पक्षमा उभिन्छ भ्रष्टाचार आफ्नै पार्टीले गर्यो आफ्नै पार्टीले नेतृत्व गरेको सरकारले गर्यो भने पनि त्यो चाहिँ खबरदार भनेर खबरदारी गर्छ त्यो ठुलो जमात चाहिँ अर्को अर्को समूह छ यहीँनिर तपाईँले सानो समूह भन्दै गर्दा ओली समूहको विद्यार्थी पनि 1,900 केन्द्रीय सदस्य पुगिसकेको अवस्था छ झुन्ड कसरी उहाँले भनेका कुरामै किनभने हामी नेपालको राजनीतिको विकृतिको चर्चा गर्दै गर्दा युवाहरूमा भएको राजनीतिक विकृतिको पनि चर्चा गर्नुपर्छ स्वाभाविक हो तर चाहिँ के हो भने
मिलनजी जतिको मान्छेले अब एउटा समूहमा चाहिँ झुन्ड छ एउटा अराजक झुन्ड छ सत्ताको भन्ने अनि अर्को समूहमा चाहिँ एकदम विद्यार्थीको हकितको निम्ति काम गर्ने मान्छे छन् भनेर विश्लेषण गर्नु भने यही निरबाट पनि उहाँको र मेरो पनि सहमति सुरु भएन के माथिका नेताहरूमा त धेरै एकअर्काको आरोप प्रत्यारोप मैदानमै निक्लेर धेरै कुराहरू भन्ने भइसक्यो हिजै होइन तर चाहिँ उहाँको र ममा पनि के भएन भने होला नि विद्यार्थी सङ्गठनभित्र पनि राम्रा पात्रहरू पनि छन् नराम्रा पात्रहरू पनि छन् स्वार्थ समूहहरू पनि हुन्छन् कतिपय मान्छेहरू हुन्छन् तर एउटा पक्षमा चाहिँ झुन्ड मात्रै छ र अर्को पक्षमा चाहिँ राम्रा मान्छेहरू छन् भने राम्रा मान्छेहरूले कुन चाहिँ शैक्षिक एजेन्डा उठाउनु भयो त अहिलेसम्म हो हाम्रो पक्ष अर्को पक्ष भन्दिनँ म किनभने हामी सबै विद्यार्थी आन्दोलन चाहिँ अहिले डेडलक अवस्थामा छ ठुला नेताको अघि पछि घुम्ने हिँड्ने अनि त्यसपछि मिडियाबाजी गर्ने प्रणालीमा छौँ यो दुवैले स्वीकार गर्नुपर्दछ मैले पनि स्वीकार गर्दछु र उहाँले पनि स्वीकार गर्नुपर्छ उहाँले आजसम्म कुन चाहिँ शैक्षिक एजेन्डामा उठाउनुहुन्छ अब हामी अन्तमा आइसकेका छौँ उहाँसँग म अघिको विषयलाई फेरि जोड्न चाहे मैले एक भएर किन जान नसक्ने सन्देश किन दिन नसक्ने यहीँनिर तपाईँहरू उहाँले मिठो ढङ्गले भन्नुभयो कि एकदम म डाइरेक्ट कुरा गर्ने मान्छे परे तितो सत्य तितो हुन्छ होइन भएको त्यही हो जबसम्म उहाँहरूले सत्ताको भक्तिगान गाउन छोड्नुहुन्न जबसम्म उहाँले चाहिँ सत्यलाई सत्य असत्यलाई असत्य भन्न चाहिँ थाल्नुहुन्न तबसम्म एक हुन त गाह्रो छ किनभने किन पनि भने मैले चाहिँ सत्ता भन्छ नि मैले तपाईँको सत्ता भन्ने शब्दमै असहमति भयो कि दुईवटा प्रधानमन्त्री त हुन त मिल्दैन थियो हिजो दुईवटा प्रधानमन्त्री हुन मिल्थ्यो त मिल्थेन दुईवटा प्रधानमन्त्री कुर्सी त नेपालमा थिएन नेकपा एमाले तत्कालीन ठुलो पार्टी थियो प्रधानमन्त्री केपी शर्मा ओली संसदीय दलको नेता प्रचण्डको पनि सहयोगले हुनुभएको हो र एउटा प्रधानमन्त्री कुर्सीमा उहाँ बस्नुभएको होला साढे दुई वर्षको सहमति थियो होला पछि प्रचण्डले कमलले कार्यकारी अधिकार पाइसक्यो पाँचै वर्ष प्रधानमन्त्री भन्दै पनि हिँड्नुभएको हो नि त होला आफ्नो ठाउँमा छ तर सत्तामा अब केपी ओली मात्रै सत्तामा हुनुहुन्थ्यो प्रचण्ड सत्तामै हुनुहुन्थेन भन्ने कुरामा मेरो असहमति छ कि किनकि उहाँले गुटका नाममा मन्त्रीहरू बाँडेर लिनुभएको छ उहाँ नेकपाको कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँसँग महाधिवेशन गर्ने अधिकार थियो पार्टी कमिटीहरू बनाउने राम्रो अधिकार थियो समाजवाद उन्मुख त्यो संस्कृतिको पार्टी निर्माण गर्ने अधिकार हुँदाहुँदै उहाँले आफ्नो अधिकारको एक रत्तीभर प्रयोग नगर्ने र खालि त्यो एउटा प्रधानमन्त्रीको कुर्सीमा चाहिँ बल गरेको गरे एक वर्षदेखि बल गरेको गरे गर्ने यो चाहिँ के जायज थियो त अन्तमा अब म फेरि पुनः सुरुकै प्रश्नसँग सम्बन्धित कुरा सोध्छु नेकपाभित्र सैद्धान्तिक लडाईँ कि जुङ्गाको लडाईँ एक शब्दमा यो सैद्धान्तिक लडाईँ भूमिका भूमिका नमान्नु सैद्धान्तिक लडाईँ कि जुङ्गाको लडाईँ सैद्धान्तिक लडाईँ होइन अहिले अहिले चाहिँ यो एउटा चाहिँ के हो भने पद प्रधानमन्त्री कुर्सी दुईवटा नहुनु र केपी ओलीको चाहिँ एउटा किसिमको राष्ट्रिय एजेन्डामा अहिले धर्म रायको लोकतन्त्र र विदेश नीतिको निम्ति उहाँ स्ट्रङ उभिनुभयो र उहाँलाई कसरी असफल बनाउन सकिन्छ भन्ने किसिमले चाहिँ पार्टीभित्रै ठुलो एक वर्षदेखिको षड्यन्त्र भयो र यो एक किसिमको कमरेड प्रचण्ड र माधव नेपाल धेरै समयसम्म सत्तामा बसिरहनु भएको अस्थिर मान्छेहरू नितान्त सैद्धान्तिक लडाइँ हो हाम्रो सिद्धान्तले के भन्छ भने बहुमत चाहिँ अल्पमत चाहिँ बहुमतको अधीनस्थ बस्नुपर्छ भनिन्छ त्यो भनेको पार्टी हो हेर्नु पार्टी व्यक्ति होइन चाहिँ सामूहिक निर्णय मान्नुपर्छ भन्ने कुरा हो होइन कार्यक्रममा आइदिनु भयो आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो यसको लागि दुवैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद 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 तपाईँलाई दर्शकबिन हामी जनादेशकी पुनर्स्थापना भन्ने विषयमा केन्द्रित भएर आजको बहस सञ्चालन गऱ्यौँ खास गरी नेकपाभित्रै देखिएको अन्तर्कलह र अन्तर्विरोधकै कारण यो अवस्था सिर्जना हुन पुगेको भनिएको छ र जसले गर्दा प्रतिनिधि सभा विघटन भएको अवस्था र आगामी वैशाखको 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गरिसकेको बेलामा पार्टीभित्रको महत्त्वपूर्ण सङ्गठन विद्यार्थी सङ्गठन अनराजसभ्यू यसभित्रका नेताहरूको धारणा के छ र पार्टीका विचारलाई विद्यार्थीहरूले कसरी बोकेर हिँडिरहन्छन् र विद्यार्थीहरू किन मिलेर हिँड्न सक्दैनन् भन्ने विषयमा केन्द्रित भएर आजको बहस सञ्चालन गऱ्यौँ भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ आजलाई भने बिदा दिनुहोस् नमस्ते